हेलो साथीहरु, स्वागत छ southbardiya YouTube च्यानलमा। आज पनि एउटा एडिटिङ भिडियो लिएर आएको छु साथीहरु। यो भिडियो इन्स्टाग्राममा धेरै ट्रेन्डिङमा छ साथीहरु। त्यही भएर म आज तपाईहरुलाई सिकाउने कोसिस गर्छु साथीहरु। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरु। नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिचिदिनु होला साथीहरु। अब जाउँ एडिटिङ तर्फ। एप्लिकेसनमा आइसकेपछि साथीहरु यस्तो आउँछ। यस्तो आइसकेपछि माथि गराउनुस्। माथि गराइसकेपछि एआई सीन छ, त्यसमा क्लिक गर्नु साथीहरु अनि कन्टिन्यू गर्नु साथीहरु। कन्टिन्यू गरिसकेपछि कुन फोटो बनाउने त्यो फोटोलाई सिलेक्ट गर्नु साथीहरु। म यो फोटोलाई बनाएर तपाईहरुलाई देखाउँछु साथीहरु। वेट गर्नुस्, हेर्नुस् भयो। अनि यता माथि देखाइरा छ 1 2 3 4 5 यो पनि चेन्ज गर्ने हो साथीहरु। कुन स्टाइलको बनाउने हो त्यो चेन्ज गर्नु हो साथीहरु। हेर्नुस् अब 5 को गराउँछु म साथीहरु। कस्तो आउँछ हेर्नुस्। हेर्नुस् यो यस्तो आयो हैन। 4 को गराउँछु अब कस्तो आउँछ साथीहरु। जुन मन लाग्छ त्यो तपाईहरुले ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। अनि 3 को यस्तो आउँछ हैन। 2 को पनि चेक गरौँ साथीहरु कस्तो आउँछ। यस्तो आउँछ। 1 को हेर्नुस्, 2 को हेर्नुस्, 3 को हेर्नुस्, 4 5 कुन राम्रो छ त्यो त्यसलाई तपाईहरुले डाउनलोड यहाँ सेभ गर्न सक्नुहुन्छ साथीहरु। माथि सेभ देखाइरा छ अनि सेभ गर्नु साथीहरु। ग्यालरीमा यो क्रिएटिङ अ भिडियो हुन लाग्छ साथीहरु। अनि ग्यालरीमा सेभ गर्नु साथीहरु। अनि यसरी हेर्न सक्नुहुन्छ। यता पनि छ देखाइरा छ। यता पनि कुन राम्रो छ त्यो सिलेक्ट गर्नु साथीहरु। ग्यालरीमा सेभ गर्नु यसरी सेभ भयो हैन। अनि अर्को पनि देखाउँछु साथीहरु। यसमा धेरै इफेक्ट छ साथीहरु। कुन इफेक्ट बनाउने हो त्यो तपाईहरुले सिलेक्ट गर्नु साथीहरु। म एउटा यो पनि इफेक्ट देखाउँछु तपाईहरुलाई। हेर्नुस् यसरी नै तपाईहरु पनि बनाउन सक्नुहुन्छ साथीहरु। यो भयो हेर्नुस्। यो धेरै इफेक्ट छ साथीहरु। कुन इफेक्ट तपाईले राम्रो लाग्छ त्यो इफेक्टलाई चुज गर्नु साथीहरु हैन। वाटरमार्क यसको यो देखाइरा छ। यो तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्नु भने तपाईहरुलाई यो वाटरमार्क आउँछ यो भिडियोमा हैन। म यो भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको लिंक छ, त्यहाँ गएर तपाईहरुले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। रिमुभ वाटरमार्क वाला एप्लिकेसन साथीहरु हैन। त्यहाँ गएर डाउनलोड गर्नु होला साथीहरु। अनि यो भिडियो कस्तो लाग्यो साथीहरु लाइक, कमेन्ट, शेयर गरिदिनु होला साथीहरु। यस्तै नयाँ एडिटिङ भिडियो लिएर म आउने नै छु साथीहरु। धन्यवाद। थ्यांक यू।